यो चराचुरुङ्गीको आवाज बिहानको यो वातावरण साह्रै रहर लाग्दो हुन्छ। सायद त्यसै कारण होला प्रभु येशूले पनि बिहानै उठेर प्रार्थना गर्नुहुन्थ्यो। अर्ली इन द मर्निङ विल आई राइज एन्ड गिभ ग्लोरी टु यु भनेर सामिसले पनि धेरै पटक भनेको छ। येशू प्रभुले हामीलाई प्रार्थना सिकाउँदाखेरि पनि भन्नुभएको छ, आज हामीलाई हे हाम्रा स्वर्गमा हुनु पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा यस पृथ्वीमा पुरा होस् जस्तो तपाईँको इच्छा स्वर्गमा छ। आज हामीलाई हाम्रो दैनिक भोजन दिनुहोस्। आज यस दिनको गिभ अस टुडे आवर डेली ब्रेड भन, आजको भोजन हामीलाई दिनुहोस्। यसको मतलब सायद त्यो प्रार्थना पनि प्रभु येशूले बिहानै गर्नको लागि सिकाउनु भएको जस्तो। आजको दिनको भोजन हामीलाई दिनुहोस्। बिहानै उठ्ने बित्तिकै परमेश्वरमा आफ्ना सबै योजना, इच्छा, आवश्यकताहरू प्रस्तुत गर्न त्यहाँ आह्वान गरिएको छ। त्यसै कारण मित्र, यो बिहानको डिभोसनल समयमा तपाईँसँग यो समय बिताउन पाउँदा मलाई पनि धेरै खुसी लागेको छ र हाम्रो आत्मिक जीवनको यात्रामा यसले अवश्य पनि हाम्रो जीवनमा विकास ल्याउने छ। जतिजना तपाईँ बिहान उठ्न सक्नुहुन्छ, नेपाल, भारत अथवा कुनै पनि यो यो कोरियातिर, अस्ट्रेलियातिर त यो दिउँसो भइसक्यो होला, तापनि तपाईँहरूको आफ्नो समयमा यस किसिमले यो वचनको यात्रामा भाग लिनुभएको खण्डमा भोलि गएर तपाईँको व्यक्तिगत जीवनमा पनि यसले ठुलो टेवा पुर्याउनेछ आफ्नो आत्मिक जीवनमा स्वतन्त्रता प्राप्त गर्नको लागि। आज म यहाँलाई सायद टाइटल देखिसक्नु भएको छ, स्वतन्त्र जीवन, पवित्र जीवन, आनन्दित जीवनको बारेमा केही मिनट बिताउन चाहन्छु। तपाईँ र मलाई ख्रीष्ट येशूले स्वतन्त्र जीवनको लागि बोलाउनु भएको छ भनेर गलातीको किताबमा पावलले गलाती 5 अध्यायको 1बाटै पढ्नुभयो भने राम्रोसँग व्याख्या गरेको छ। तर म 13 र 14 पद पढ्छु। भाइ हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन, किनभने समस्त व्यवस्था एउटै वचनमा पुरा भएको छ, तैले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। तर तिमीहरू एउटाले अर्कोलाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एक अर्काबाट नै खतम हुनु नपरोस्। पावल प्रेरितले गलातीको मण्डलीलाई लेखेर भन्दै हुनुहुन्छ, परमेश्वरले हामीलाई स्वतन्त्र जीवनको लागि बोलाउनु भएको हो। हाम्रा पापबाट परमेश्वरले हामीलाई स्वतन्त्रता दिनुभयो। हाम्रा डरबाट, सारा शैतानिक डर किन नहोस्, दुष्ट आत्माको डर किन नहोस्, मानिसको डर किन नहोस्, सबै प्रकारका डरबाट पनि परमेश्वरले हामीलाई मुक्त गर्न भएको छ। र त्यसका साथसाथै हाम्रा चिन्ताबाट पनि परमेश्वरले हामीलाई स्वतन्त्र पार्नु भएको छ। के खाउँला, के लाउँला, के पिउँला भनेर चिन्ता नगर भनेर प्रभुले धेरै जोडसँग त्यो कुरो प्रस्तुत गर्नुभएको छ। अनि पत्रुसले पनि भनेछ, चिन्ता नगर, फिक्री नगर, कुनै कुराको पनि चिन्ता नगर, बरु त्यसको सट्टामा नम्र भएर आफ्ना सारा आवश्यकताहरू, चिन्ता, फिक्रीहरू परमेश्वरको हातमा राखिदेऊ। यस किसिमको स्वतन्त्र जीवनको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ, पापको शक्तिबाट स्वतन्त्र। अब तपाईँ र म आफ्ना पापको बारेमा चिन्ता गर्नु पर्दैन। हे परमेश्वर, म के गरौँ, कसो गरौँ भन्ने अवस्था छैन। पापबाट पूर्ण स्वतन्त्रता हामीले पाएका छौँ, शैतानिक शक्तिबाट पूर्ण स्वतन्त्रता पाएका छौँ। अब कुनै पनि प्रकारको शैतानिक डरले हामीलाई आफ्नो बसमा राख्न सक्दैन। मानिसको डरबाट पनि हामीले मुक्ति, स्वतन्त्रता पाएका छौँ। त्यस्तै किसिमले जीवनका परिस्थितिहरूको बारेमा जो चिन्ता र फिक्री हुन्थ्यो, त्यसबाट पनि हामीले स्वतन्त्रता पाएका छौँ। यस्तो गजबको स्वतन्त्रता परमेश्वरले हामीलाई दिनुभएको छ। अनि हिजो हामीले हेरेका थियौँ, त्यस्तो खालको स्वतन्त्रता दिने परमेश्वरको बारेमा हाम्रो दिमागमा कस्तो खालको चित्र छ, त्यसले पनि हामीलाई फरक पार्दछ। परमेश्वरले हामीलाई यस्तो गजबको स्वतन्त्रता त दिनुभएको छ, तर के त्यो स्वतन्त्रता दिने परमेश्वरलाई हामीले ठिकसँग चिनेका छौँ त? उहाँलाई हेर्ने दृष्टिकोण ठिक छ त? अथवा हाम्रो दिमागमा परमेश्वरलाई हेर्ने दृष्टिकोण ठिक छैन?
यदि त्यो ठिक छैन भनेदेखि उहाँले दिएको स्वतन्त्रताबाट पनि हामी सही प्रकारको उपलब्धि हासिल गर्न सक्दैनौँ। अनि यो परमेश्वरले दिएको गजब राम्रो स्वतन्त्रता। परमेश्वर असल हुनुहुन्छ, भलो हुनुहुन्छ। उहाँले मलाई मेरा पापबाट स्वतन्त्रता दिनुभयो, शैतानिक शक्ति र मानिसको डरबाट स्वतन्त्रता दिनुभयो, मेरा घटी कमी अभावहरूबाट यस संसारमा बाँचुन्जेलसम्मका दुःख र कष्टबाट पनि स्वतन्त्रता दिनुभएको छ भनेदेखि यस्तो खालको स्वतन्त्रतालाई हामीले कसरी गुमाउन सक्ने रहेछौँ भन्ने कुरा यो गलातीको किताबले देखाइरहेको छ। परमेश्वरले हामीलाई स्वतन्त्रताको लागि बोलाएको हो, तर कुनै न कुनै कारण यो स्वतन्त्रता पनि हाम्रो हातबाट खुस्किँदो रहेछ। अनि एउटा कारण आज यहाँको सामनेमा राख्छु। हुन त थुप्रै कारणहरू छन्, त्यो हामी बिस्तारै हेर्दै जाउँला। यो जीवनमा जुन प्रकारको परिवर्तन परमेश्वरले ल्याउनु भएको छ, जसले नयाँ गरी जन्म पाएको छ, जसले ख्रिस्टलाई विश्वास गरेर त्यो परमेश्वरले दिने स्वतन्त्रताको महसुस गरेको छ, त्यो परिवर्तित जीवन, त्यो ट्रान्सफर्म्ड लाइफमा पनि यी स्वतन्त्रताहरू गुमेर जाने सम्भावना र बन्धन आउने सम्भावना देखिरहेछौँ हामीले। अनि त्यसमा एउटा कारण हो एक अर्कालाई प्रेम गर्न नसक्नु। त्यहाँ यसै किनभने समस्त व्यवस्था एउटै वचनमा पुरा भएको छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर, तर तिमीहरू एउटाले अर्कोलाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एक अर्काबाट नै खतम हुनु नपरोस्, एक अर्काबाट नै फेरि बन्धनमा पर्नु नपरोस्। यस किसिमले मित्र नेपाली परिवेशमा हामीले यो वचनलाई उतार्यौँ भनेदेखि हाम्रो यो रगतमा नै, हाम्रो डिएनएमा नै यस्तो किसिमको शक्ति देखिन्छ जसले आफ्नो छिमेकीको भलाइ चाहँदैन। तपाईको छिमेकीले राम्रो घर बनायो भनेदेखि तपाईको मेरो हृदयमा एक किसिमको आनन्द आउनुको सट्टामा हामी भित्र त्यस्तो एउटा प्रतिस्पर्धात्मक आत्मा आउँछ। त्यसले मात्रै घर बनाउने, मैले पनि त बनाउनु पर्ने हो भनेर हामी त्यो अर्काको सुखमा रमाउन सक्दैनौँ। अनि आफ्नै नातेदार भाइ भतिजासँग दुश्मनी हुन्छ, सानातिना समस्याको कारण, सम्पत्तिको कारण, एक टुक्रा जग्गाको कारण हुन्छ कि हामी छिमेकमा कहिले पनि एउटा सौहार्दपूर्ण वातावरण बनाएर बस्न सक्दैनौँ। किन हो हाम्रो जातमै, हाम्रो रगतमै त्यस्तो प्रकारको एउटा वातावरण देखिन्छ। जुनसुकै ठाउँमा तपाईँ जानुहोस्, छिमेकमा दुश्मन हुन्छ। टाढा टाढाका मानिससँग हामी मित्रता कायम गर्छौँ, तर छिमेकीसँग दुश्मनी। त्यो रगत ख्रिस्ट येशूमा विश्वास गर्ने व्यक्तिको जीवनमा पनि सजिलै हटेको हुँदैन। ख्रिस्टलाई विश्वास गरेको वर्षौं भइसके पनि त्यो छिमेकी प्रतिको दुश्मनी गर्ने जुन हाम्रो मानसिकता छ, त्यो नहटेको हुन सक्छ। सुरुमा मानिलिउँ हामीले ख्रिस्टलाई विश्वास गर्दाखेरि सबै राम्रो भयो। अचानक हिजो अस्ति पाप र बन्धनमा त्यो दोषी आत्माले, हामीलाई डरको आत्माले दुःख दिइरहेको थियो। अचानक ख्रिस्ट येशूमा हामीले विश्वास गर्न गयौँ, हाम्रो आत्मामा नयाँ जन्म हामीले पायौँ, गजब राम्रो आनन्दले जीवन भरियो। तर पछि बिस्तारै मण्डलीमा बस्दै गयौँ, जाँदै गयौँ र सुरुमा आएको जुन उत्तेजना थियो त्यो बिस्तारै हराउँदै गयो र एक अर्कासँगको सम्बन्धमा पनि कता कता त्यो चित्त दुख्न थाल्यो। अर्काले गरेका कुराहरू मन नपर्न थाले, आफूभित्र पनि कमजोरीहरू देखा पर्न थाले। सुरुमा त सोचेको थिएँ म त साह्रै पवित्र भइसके, तर बिस्तारै क्रिस्चियन जीवन बिताउँदै जाँदाखेरि आफूमा पनि कमजोरी देखिन थाले, जसको कारण मण्डलीमा बस्दाखेरि पनि हामी मण्डलीका विश्वासीहरूसँग, पास्टर अगुवाहरूसँग, पास्टर बीचमा पनि त्यो वास्तविक क्रिस्चियन प्रेम अभ्यासमा ल्याउन नसकिने रहेछ। हामीमा एक अर्काप्रति त्यो मन नपराउने प्रवृत्ति जब सुरु हुन्छ, आज मन पराएन, भोलि मन पराएन भनेदेखि बिस्तारै त्यो मन नपराउने प्रवृत्ति त्यो व्यक्तिप्रतिको घृणामा परिवर्तन हुन सक्छ। जब एउटा क्रिस्चियनले अर्को क्रिस्चियनलाई घृणा गर्न थाल्छ भनेदेखि त्यसपछि त्यो व्यक्ति फेरि आफ्नो स्वतन्त्रताबाट पतन भएर बन्धनमा जाँदैछ।
उसले जुन प्रकारको स्वतन्त्रता प्रभुले दिएको थियो त्यो स्वतन्त्रताबाट आफ्नो भाइ बहिनीलाई प्रेम गर्नको सट्टामा, आफ्नो भाइ बहिनीको सेवक बन्नुको सट्टामा ती भाइ बहिनीप्रति एक किसिमको रुष्ट बन्न थाल्छ, वितृष्णा पैदा हुन्छ, न्याय गर्न थाल्छ। त्यो गलत भनेर उसको दोष ऊ देख्न थाल्छ र जसको कारण उसको हृदयमा अरूप्रति प्रेम नभएर एक किसिमको तिरस्कार उत्पन्न हुन्छ। अरूलाई उसले स्वीकार गर्न सक्दैन अनि हुँदाहुँदै पछि गएर त्यस्तो अवस्थामा यस्तो तितोपना जीवनमा आउँछ जुन तितोपनाले हाम्रो सम्पूर्ण जीवनलाई नै अशुद्ध बनाइदिन सक्छ। त्यसै कारण प्रिय विश्वासी मित्रहरू, तपाईहरु जहाँबाट हेरिरहनु भएको छ, तपाईको हृदय र मेरो हृदयलाई यदि हामीले साँच्चै जाँच्यौं भनेदेखि के हामी हाम्रो स्थानीय मण्डलीमा आउने सम्पूर्ण विश्वासी प्रति प्रेमपूर्ण भावना राख्न सक्छौं अथवा कसैसँग हाम्रो त्यो एउटा मन नपर्ने भावना, तितोपना, त्यो व्यक्ति त मण्डलीमा नआइदिए पनि हुन्थ्यो भन्ने भावना यदि हामीमा छ भनेदेखि हामीले आफ्नो स्वतन्त्रताको दुरुपयोग गर्दैछौँ। भाइलाई प्रेम गर्ने ठाउँमा भाइलाई घृणा गर्दैछौँ। जब भाइलाई हामी घृणा गर्दछौँ भनेदेखि हामी अन्धकारमा जीवन बिताइरहेछौँ। जब हामी अन्धकारमा जीवन बिताइरहेछौँ भनेदेखि हामी त्यसपछि फेरि स्वतन्त्र हुँदैनौँ, हामी बन्धनमा परिसक्यौँ अनि बिस्तारै बिस्तारै त्यो बन्धनमा फेरि पापको दलदले हिलोमा फसिरहेको महसुस हुन्छ अनि शैतानिक शक्तिको डर पनि हामीमा आउँदछ, मानिसको पनि डर हामीमा आउँदछ र त्यसपछि परमेश्वरले मेरा आवश्यकताहरू पूरा गर्नुहुन्छ, परमेश्वरको भलाइलाई म उपभोग गर्न पाउँछु भन्ने विश्वासबाट पनि हामी पतन हुन्छौँ। एफिसी 4:27 मा पावलले भनेको छ, शैतानलाई मौका नदेऊ। त्यो पनि यस्तै किसिमको एक अर्कासँगको सम्बन्धमा रिस कसैसँग उठेको छ भने घाम अस्ताउन अघि नै तिम्रो रिस मरोस् र सम्बन्ध सुधार्ने हो सुधार। यदि त्यस्तो नगरेको खण्डमा रिसले, अरूप्रतिको कुविचारले, अरूप्रतिको कुभावनाले हाम्रो जीवनमा शैतानिक शक्तिले काम गर्नको लागि ठूलो ढोका खोलिदिन्छ अनि त्यो शैतानिक शक्तिको मुख्य उद्देश्य नै तपाईहरु मलाई फेरि बन्धनमा हाल्नु हो। र जब हामी एक अर्कासँग तितोपना राख्दछौं त्यसपछि हामी परमेश्वरलाई कहिले पनि देख्न सक्दैनौं भनेर हिब्रूको किताबमा यसरी भनिएको छ। हिब्रू 12 अध्यायको 13 र 14 पद हामी पढौं। 12 को 13 र 14 पदमा 14 र 15 पदमा सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। सबै मानिससँग, तपाईं र म कहाँ छौं, कस्तो छौं, चाहे त्यो तपाईको छरछिमेक होस्, चाहे तपाईको त्यो मण्डली होस्, चाहे तपाईको त्यो परिवार होस्, चाहे तपाईको त्यो काम गर्ने कार्यालय होस्, स्कुल होस्, कम्पनी होस्, सामाजिक संस्था किन नहोस्, तपाईं र म जहाँ छौं त्यहाँ सबै मानिसहरूसँग शान्तिमा बस्ने प्रयत्न गर। सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। जब म कुनै मानिसलाई, अंग्रेजी शब्द छ रिजेन्टमेन्ट भन्ने शब्द छ, एक किसिमको त्यो मन नपराउने, देख्ने बित्तिकै रिस उठ्ने, कुनै मानिसप्रति मेरो हृदयमा रिजेन्टमेन्ट छ भनेदेखि मैले अपवित्र जीवन बिताउँदैछु। यो पवित्र हो भन्नाले चाहिँ बिहानै उठेर नुहाउनु, त्यसपछि सेतो लुगा लगाउनु अनि खाना बार्नु, उपवास बस्नु, बाइबल पढ्नु, प्रार्थना गर्नु, कतिपटक हामी त्यस्तो पवित्रता हो भन्ने ठान्छौँ। तर पवित्रता जहिले पनि मानिसको सम्बन्धसँग सरकार राख्ने यो कुरो हो। त्यसै कारण सबै मानिससँग शान्तिमा बस र पवित्र हो। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्। एक अर्कासँगको सम्बन्धमा जब तितोपना उत्पन्न हुन्छ, यसले हामीलाई यति धेरै ठुलो घाटा लगाउँदो रहेछ कि
परमेश्वरबाट पाउने अनुग्रहबाट पनि हामी वञ्चित हुन सक्ने सम्भावना यहाँ देखिन्छ। मित्रहरू, तपाईँ स्वतन्त्र जीवन बिताउन चाहन्छ, पवित्र जीवन बिताउन चाहन्छ, आनन्दित जीवन बिताउन चाहनुहुन्छ भनेदेखि परमेश्वरले दिने अनुग्रहमा कहिले पनि रुकावट आउनु हुँदैन, बाधा आउनु हुँदैन। जसरी मूलको पानी फुटिरहेको छ अथवा तपाईँको घरमा पाइपमा पानी आइरहेको छ भनेदेखि त्यसमा एक किसिमको जीवन त हुन्छ। त्यस्तै किसिमले हाम्रो जीवनमा पनि परमेश्वरको अनुग्रह निरन्तर भइ नै रहोस्। पौल प्रेरितका सम्पूर्ण पत्रमा सुरुवातमा उहाँले भन्छ तिमीहरूलाई परमप्रभुको अनुग्रह होस्, र अन्तिममा पनि जो पत्र लेखेर अन्तिममा पनि उहाँले छ परमप्रभुको अनुग्रह तिमीसँग रहिरहोस्। हरेक पटक प्रार्थना पौलले पत्र लेख्दाखेरि तिमीहरूलाई शान्ति अनि अनुग्रह होस्, अनि त्यो पत्रको अन्तिममा पनि भन्नुहुन्छ तिमीहरूको जीवनमा परमप्रभुको अनुग्रह रहि नै रहोस्। तर यदि एउटा क्रिस्चियनले अर्को कुनै मानवप्रति त्यो रिजेन्टफुल आत्मा, रिजेन्टमेन्ट देखाउँछ, मन नपराउने, देख्ने बित्तिकै रिस उठ्छ भनेदेखि त्यो व्यक्तिले आफ्नो जीवनमा परमेश्वरले दिने अनुग्रह काट्दैछ। त्यो अनुग्रह बग्ने पाइप काटियो र त्यसपछि त्यो जीवन स्वतन्त्र हुँदैन। त्यहाँ विभिन्न प्रकारका बन्धनहरू आउँदछन्, र जब बन्धन आउँछ, तितोपना आउँछ, त्यसले परमेश्वरलाई पनि राम्रोसँग देख्न सक्दैन आफ्नो जीवनमा, अनि बिस्तारै बिस्तारै उसको जीवनबाट खुसी, आनन्द, रमाहट हटेर जान्छ। उसमा त्यो आफूमा गुमेको परमेश्वरको अनुग्रह, आफूबाट गुमेको परमेश्वरले दिने स्वतन्त्रता, आफूमा गुमेको परमेश्वरले दिने आनन्दलाई लुकाउनको लागि उसले स्वधर्मी आत्मा देखाउँदछ। त्यसपछि ऊ अरूभन्दा बढी धर्मी भएको धर्म कर्मको खाडलमा ऊ पर्न जान्छ। त्यस किसिमले मित्र, तपाईँ र मेरो जीवन यदि वास्तविक रूपले स्वतन्त्र हुने हो भनेदेखि हामीले हाम्रो हृदयमा कहिले पनि अरू मानिसप्रति रिजेन्टमेन्ट देखाउनु हुँदैन। तपाईँ र ममा कस्तो खालको तितोपना छ, कस्तो खालको रिजेन्टमेन्ट छ भन्ने कुरा हिजोआज तपाईँले आफूले व्यक्त गरेका यो सामाजिक सञ्जालमा राखेका शब्दले पनि देखाउँछ। मानिलिउँ तपाईँले कुनै मान्छेलाई मन पराउनु भएको छैन भनेदेखि उसले लेखेका कुराप्रति तपाईँलाई रिस उठ्छ। उसले राम्रै लेखे पनि तपाईँले नराम्रै देख्नुहुन्छ, उसले राम्रै भने पनि तपाईँको कानमा नराम्रै पर्छ, अनि कमेन्ट गर्नु पर्यो भने पनि तपाईँले त्यस्तै किसिमको आफूभित्रको तितोपना व्यक्त गर्नुहुन्छ। त्यसले देखाउँदैछ तपाईँले परमेश्वरले दिएको स्वतन्त्रता गुमाइसक्नु भएको छ। हामी कहिले पनि परमेश्वरलाई ठग्न सक्दैनौँ मित्र। परमेश्वरको अनुग्रहलाई म्यानिपुलेसनमा प्राप्त गर्न सक्दैनौँ। त्यो परमेश्वरको अनुग्रह तपाईँ र मेरो जीवनमा आउने हो भनेदेखि त्यो वास्तविक पवित्र जीवन चाहिन्छ। यहाँ यसरी लेखेको छ, अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहो ताकि तितोपनको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैलाई अशुद्ध नपाओ। यो अशुद्ध भन्ने शब्द अङ्ग्रेजीमा डिफाइलमेन्ट भन्ने यस्तो किसिमको अशुद्ध जो घिनलाग्दो बन्न जान्छ। जब एउटा क्रिस्चियनले अर्को क्रिस्चियनलाई घृणा गर्न थाल्छ, त्यो व्यक्ति घिनलाग्दो बन्दछ। त्यसपछि जहाँ गए पनि त्यो गनाउँछ। न त आफ्नो जीवनमा त्यो परमेश्वरको अनुग्रहको ताजापना उसले महसुस गर्छ, न अरूलाई गर्न पनि मद्दत गर्छ। अरूलाई पनि, अर्काको जीवन पनि उसले घिनलाग्दो बनाइदिन्छ। आफू अशुद्ध छ र त्यो अशुद्धता उसले अरूमा पनि हस्तान्तरण गरिदिन्छ त्यो तितोपनाले। मण्डली फुट्यो भने अथवा मण्डलीमा तपाईँमा त्यस्तो किसिमको किचकिचे विश्वासी तपाईँ बन्नुभयो भनेदेखि जिन्दगी सिद्धियो। त्यसपछि तपाईँमा न त आफूमा स्वतन्त्रता छ, न तपाईँले त्यो मण्डलीमा आत्मिक वातावरण रहन दिन चाहनुहुन्छ। त आजको यो डिभोसनबाट मेरो अनुरोध यहाँलाई के छ भनेदेखि परमेश्वर तपाईँलाई कति धेरै प्रेम गर्नुहुन्छ मित्र। उहाँ निरन्तर तपाईँको जीवनमा अनुग्रहको झरी वर्षाइ नै रहन चाहनुहुन्छ। परमेश्वरले आफ्नो एकमात्र पुत्र त बाँकी राख्नु भएन भनेदेखि तपाईँ र मेरो जीवनमा चाहिने सबै कुराहरू दिन प्रभु तयार हुनुहुन्छ। तपाईँलाई मलाई स्वतन्त्रतामा जीवन दिन तयार हुनुहुन्छ। मानिसको डरबाट मुक्त, शैतानको डरबाट मुक्त, आज के खाउँला र भोलि के लाउँला भन्ने त्यो संसारिक चिन्ता र फिक्रीबाट पनि मुक्ति, स्वतन्त्रता, र पापबाट स्वतन्त्रता त हामी हुँदै भइसकेका छौँ। त त्यस्तो स्वतन्त्र जीवन अनि पवित्र जीवन र आनन्दित जीवन तपाईँ र मैले पाउने हो भनेदेखि
हामीले अरू मानिसलाई हेर्ने दृष्टिकोण बदल्नुपर्छ। जसरी हिजो हामीले हेरेथ्यौँ, यदि परमेश्वरलाई हेर्ने दृष्टिकोण मेरो बदलिन भनेदेखि म परमेश्वरलाई चिन्न सक्दिनँ र परमेश्वरलाई चिन्न नसकेको कारण प्रभुले मलाई ती सबै कुराहरू पर्याप्त रूपले दिनुभएको छ। उडन्त पुत्रको कथामा लुका 15 अध्यायमा जेठो छोरालाई बाउले भन्छ, छोरा तिमी त सधैँभरि मसँगै छौ र मसँग भएका मेरा जे जति छन् ती तिम्रा नै हुन्। तर त्यो जेठो छोराले परमेश्वरलाई हेर्ने दृष्टिकोण ठिक नभएको कारण उसले भन्छ, बुवा तपाईँले मलाई एउटा पाठो पनि दिनु भएन। त्यस्तै किसिमले मानिसलाई हेर्ने दृष्टिकोण पनि तपाईँहरू मेरो सही भइदियो। प्रेमले प्रेरित भएर, प्रेमबाट हामी अगुवाई भएर हरेक मानिसलाई हेर्छौँ भनेदेखि उसका पापलाई पनि हामी सजिलै क्षमा दिन सक्छौँ। उसले हाम्रो विरुद्धमा केही कुरो गरिरहेछ भनेदेखि पनि हामी त्यसलाई बिर्सिदिन सक्छौँ। र उसका जसै पत्रुसले भने जस्तै प्रेमले असङ्ख्य पाप ढाक्छ। यदि म कुनै व्यक्तिलाई दयालु दृष्टिकोणले हेरिरहेको छु, प्रेमिलो दृष्टिकोणले हेरिरहेको छु भनेदेखि त्यसपछि उसका गल्ती, कमी, कमजोरीलाई पनि म बिर्सन सक्छु। तर ममा त्यस्तो यो एउटा त्यो रिजेन्टफुल आत्मा छ भनेदेखि हामी उसका असल कुरालाई पनि गलत नै देख्छौँ, जसको कारण आफ्नो व्यक्तिगत जीवनमा घाटा लागिरहेको छ। म मेरो स्वतन्त्रता गुमाइरहेको छु, मेरो पवित्रता म गुमाइरहेको छु, मेरो आनन्द म गुमाइरहेको हुन्छ। आशा छ तपाईँलाई परमेश्वरले अनुग्रह गर्नुभएको होस् र हरेक व्यक्तिसँगको सम्बन्धमा सुधार ल्याउने तपाईँको बसमा रहन्छ। रोमी 12 अध्यायमा सकेसम्म जबसम्म यो तिम्रो बसमा छ, तिम्रो हातमा छ, तबसम्म सबै मानिससँग शान्तिमा बस, सबैलाई प्रेमपूर्ण व्यवहार गर, कसैप्रति पनि त्यो घृणाको व्यवहार नगर, कसैलाई पनि तिमीले दुश्मनको आत्माले नहेर कसैको पनि कुभलो नचिताऊ, सबैको भलो चिताउनु। प्रभुले भने चाहिँ जो तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर, श्राप दिनलाई आशिष देऊ, दुश्मन शत्रुको निम्ति प्रार्थना गर। त्यो आत्मा हामीमा आएको खण्डमा हामी साँचो स्वतन्त्रता पाएको पवित्र विश्वासी हौँ, जसको जीवनमा सधैँ आनन्दले बास बसेको हुन्छ। I hope this will help you to evaluate your relationship with fellow human being. र यदि तपाईँ जहिले पनि आफूलाई बेखुसी देख्नुहुन्छ भनेदेखि सायद तपाईँले कहीँ न कहीँ सम्बन्धमा ध्यान दिनुभएको छैन, जसको कारण शैतानले तपाईँलाई भित्रपट्टिबाट नै त्यो स्वतन्त्रता चोरिरहेको छ। तपाईँको स्वतन्त्रता कुनै मानिसप्रति जब म दुश्मनीको आत्मा, कुविचार र कुभलो राख्छु भनेदेखि, रिस राग छ भनेदेखि मैले मेरो जीवनमा शैतानिक शक्तिको निम्ति ढोका खोल्दैछु। बन्धन आउन सक्छ, त्यसपछि जीवनमा खुसीहरू हराएर जान सक्छन्, आशिषहरू हराएर जान सक्छन्। तर त्यसको सट्टामा तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ र मानिसलाई पनि प्रेम गर्नुहुन्छ भनेदेखि तपाईँको जीवनमा अवश्य पनि स्वतन्त्रता हुनेछ। तपाईँ पापमुक्त जीवन बिताउनुहुनेछ। विवेकले कहिल्यै दोष दिने छैन। मानिसको डर अनि मानिसलाई खुसी पार्न पनि तपाईँले परिश्रम गर्नु पर्दैन, चिप्लो पनि घस्नु पर्दैन। सत्य जीवन बिताउन सक्नुहुनेछ र त्यसपछि भौतिक संसारमा बाँचुन्जेलसम्म भौतिक आवश्यकता पनि परमेश्वरले पुरा गर्नुहुनेछ र हाम्रो शरीरमा पनि प्रभुले स्वास्थ्य दिनुहुनेछ। आजको दिन परमेश्वरले आशिषमय बनाउनु भएको भोलि बिहानसम्मको लागि एकअर्काको निम्ति प्रार्थनामा बसौँ। मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्। जसरी यहाँहरू जतिजनाले भाग लिनु भएको छ, म यहाँहरू सबैको लागि प्रार्थना गर्छु। कतिजनाले लाइक गरेर प्रतिक्रिया जनाउनु भएको छ, कतिले कमेन्ट गर्नुभएको छ। म यहाँहरूको लागि आफ्नो व्यक्तिगत प्रार्थनामा प्रार्थना गर्दछु र मेरो लागि पनि यहाँहरूले प्रार्थना गरिदिनु भएको छ भन्दै बिदा हुन चाहन्छु। जय मसीह।